Hi guys, welcome to my new videos. यहाँ एउटा मसँग lenovo को ल्यापटप आएको छ। यसमा चाहिँ के भयो भनेपछि चार्जमा हालेको बेला चार्जिङ पोर्टबाट यहाँबाट स्पार्क गरेर रहेछ के चार्जमा हालेको बेलै यहाँबाट स्पार्क गरेको रहेछ। त्यसपछि के हुन्छ कि यहाँ हाम्रो ल्यापटप अन गरेपछि अन हुँदैन। चार्जिङ बिग्रियो हो कि भनेर अर्को यो नयाँ एडाप्टर राखेर हेरौँ। यो अब अर्को एडाप्टर राखेर पनि भएन भने हाम्रो मदरबोर्ड नै समस्या हुन्छ। मदरबोर्डको समस्याले नै हुन्छ त्यस्तो। लबी जोडे हेरिहाल हुन्छ। अब यो नयाँ एडाप्टर राखेर हेरौँ। नयाँ एडाप्टर राखेर पनि यहाँ हाम्रो चार्जिङ बत्ती ब्लिङ्क गरेको छैन। अन गरेर हेरौँ, अन पनि भएको छैन। त्यसको मतलब कि हाम्रो चार्जिङ एडाप्टर ठिक छ, यो हाम्रो ल्यापटपमै समस्या भएको रहेछ। त्यसको लागि अब के गर्ने त, अब यो पछाडिको नटहरू सबै खोलेर यहाँ नटहरू छ, यहाँ यसलाई सबै खोल्ने। यो खोलिसकेपछि एउटा माइनस मार्कल वा यस्तो छ भने यता छेउबाट यसलाई खोल्न सक्नुहुन्छ। लन्स यो खुलिसकेको छ। यो फ्यान पनि एकदमै धुलोले जाम भएको छ। हिट पनि भइरह होला यो। अब यसलाई हामी यसो हेर्दाखेरि मदरबोर्ड त ठिकै छ, कतै पर्केको त्यस्तो त देखिरहेको छैन। चार्जिङ पोर्टमा पनि खासै त्यस्तो त देखाएको छैन। यसलाई सबसे पहिले अब यस्तोमा हामीले यो ब्याट्रीको पावरलाई झिकेर ब्याट्री कनेक्टरलाई हामी पहिले झिकिरहेका छौँ। कहिले काहीँ सर्ट भएपछि हाम्रो डिस्कनेक्ट गर्दै हुन्छ कि। यसको खोलेर अब यो हामी ब्याट्रीलाई डिस्कनेक्ट गरेर हेर्छौँ। अब फेरि चार्जिङ पोर्ट राखेर ल हेर्नुहोस्, ब्याट्री झिकेर हामीले एडाप्टर हालेपछि ल्यापटप अन भयो भनेपछि यो हाम्रो सर्ट भएपछि मदरबोर्डलाई हाम्रो ट्रिप गर्दै रहेछ। जस्तै हाम्रो एमसिबी सर्ट भएपछि डाउन ट्रिप गर्छ नि, अनि एमसिबी उठाएपछि मात्रै हाम्रो फेरि लाइन आउँछ। त्यस्तै यो पनि यसमा पनि त्यही सिस्टम रहेछ। हाम्रो सम्झिनु पर्यो, सर्ट भएपछि हाम्रो डिस्कनेक्ट भइरहेछ कि पावर। यो चाहिँ अब मैले अर्को नयाँ एडाप्टरबाट अन गरे हो। लोडिङ हुँदैछ। सो यो हेर्नुहोस्, ल्यापटप अन भइसक्यो। तर अहिले हामीले यो चार्जिङ पोर्टबाट अन गरेको छु, डाइरेक्ट एडाप्टरबाट। ब्याट्री छैन, ब्याट्री अहिले हामीहरू डिस्कनेक्ट गरिदिएको छौँ। र यो नयाँ एडाप्टरबाट गरेको छु। यसको अब यसकै एडाप्टरबाट पनि म फेरि जोडेर अन गरेर हेर्छु, त्यो जुन सर्ट भएको थियो त्यसबाट के आउँछ है। अब यसलाई हामी सटडाउन गरेर अब पुरानै एडाप्टरबाट चेक गर्छौँ। अब हामी यसलाई यसको पुरानै एडाप्टरबाट जोडेर हेर्छौँ अन हुन्छ कि हुँदैन। यो चाहिँ यसको पुरानो एडाप्टर यो हो। अब यसलाई
जोडेर हेरौँ। जोड्न त जोडियो, अब अन हुन्छ कि के छ। ल यसको पुरानोबाट पनि अन भयो त। भनेपछि हाम्रो ल्यापटपमा र चार्जिङमा केही समस्या थिएन, उसको मल्टिप्लगमा प्रब्लम आएर त्यो हाम्रो चार्जिङ पोर्ट स्पार्क भएको रहेथ्यो, या हाई भोल्टेज आएर उसको मल्टिप्लगमा स्पार्क भयो हो यो एडाप्टरमा। त्यसले गर्दाखेरि हाम्रो ल्यापटपलाई चाहिँ ल्यापटपमा चाहिँ पनि अब ट्रिपिङ सिस्टम रहेछ भन्ने थाहा पायो, ल्यापटपमा पनि अब हाम्रो ट्रिपिङ सिस्टम छ भन्ने थाहा पायो। त्यस्तो हाई भोल्टेज आएर स्पार्क गरेपछि हाम्रो ल्यापटप ट्रिप भइरहेछ। अब यो त हाम्रो डाइरेक्ट अन भयो। अब यो फेरि अन भइसकेपछि यसलाई सटडाउन गरेर त्यसपछि यसको ब्याट्री राखेर अनि अन गरेर हेर्छु के छ यसमा। सो यसमा हेरि नै सक्नुभयो, हामीले ब्याट्री डिस्कनेक्ट गरेपछि पुरानो एडाप्टरबाट पनि अन भयो, नयाँ एडाप्टरबाट पनि अन भयो। अब यसमा हामी ब्याट्री कनेक्ट गरेर हेर्छौँ। यसको ब्याट्री कनेक्ट गर्नलाई पहिले यो हाल्ने, यो हालिसकेपछि अहिले स्क्रु हामी टाइट नगरौँ, यो आफ्नो घाटहरुमा आफै मजाले बस्छ। अब अन गरेर हेरौँ त अन हुन्छ कि के छ। तपाईहरुलाई के लाग्छ, अन हुन्छ कि के छ? ब्याट्री चार्ज छ भने त अन हुनै पर्ने हो। ओ ल हेर्नुस्, ब्याट्रीबाट पनि अन भयो हाम्रो ल्यापटप। भनेपछि हाम्रो ल्यापटप र चार्जर एकदम सेभ भएको छ। यो हाम्रो स्पार्क हाई भोल्टेजले गर्दा भएको हो, त्यसले गर्दाखेरि हाम्रो यो ल्यापटप चाहिँ डिस्कनेक्ट भएको रहेछ। अहिले ब्याट्री झिकेर हामीले कनेक्ट गरिदिएपछि ल्यापटप फेरि पुनः पहिलेको स्थितिमै आएछ र फेरि चालु अवस्थामै छ, यसमा केही समस्या छैन। सो यहाँ हेर्न सक्नुहुन्छ, यो ब्याट्री जोडेको छु मैले, यहाँ ब्याट्री छ, कुनै चार्जिङ एडाप्टर जोडेको छैन। यो हाम्रो ल्यापटप अन भइसक्यो, लोडिङ हुँदैछ। सो यस्तो प्रब्लम आयो भने तपाईहरुले आफैले नै यस्तो अब सल्भ गर्न सक्नुहुन्छ, मलाई पुरै आशा छ। सो यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरिदिनु होला। थ्यांक यू।